ब्याङ्कहरूले कुनै पनि कारोबारमा यो ब्याङ्कहरू नराम्रो नमान्नु होला, अब मिटर ब्याजी त ब्याङ्क पनि त मिटर ब्याजी नै छ नि त, ब्याङ्क मिटर ब्याजी होइन र, तिन महिनामा साउमा गाभ्ने अनि त्यहाँबाट फेरि साउलाई पनि त्यही त हो नि मिटर ब्याजी भनेको, मिटर ब्याजी भनेको ब्याङ्क पनि मिटर ब्याजी भएको जस्तो, त्यस कारण ती तिन महिनामा साउमा गाभ्ने अनि त्यसलाई साउमा गाभेर त्यसलाई पनि तिर्नेले तिर्नु पनि त पर्छ होला नि, तिर्नेले त्यसबाट प्रतिफल लिएर तिर्ने होला नि, त्यो लगानी गरेर त्यसको प्रतिफल आउनु पनि त पर्ला नि, आउनै नसक्ने गरी किन केही वर्षभित्र डबल कसरी हुन्छ, अनि अरूले नकमाउने ब्याङ्कले कमाउने यसरी कमाउने उसरी कमाउने त्यो अलिकति तरिका ब्याङ्कको पनि साथी हुनुहुन्छ यहाँ, हामी मिटर ब्याजका विरुद्धमा उसबाट कता इटरी कि कहाँ आइपुगे भन्दै थिएँ, मिटर ब्याजीका विरुद्ध को पैदल यात्रा के छ भने आइपुगे भन्दै थिएँ, मेची किनारबाट हिँडेका विरोध प्रदर्शन गर्नेहरू मिटर ब्याजका विरुद्ध, ब्याङ्किङ सेक्टरको विरुद्ध यत्तिकै मान्छे धतङ्गाएर कुदेका छैनन् ब्याज तिर्नु पर्दैन ह्यान त्यान भनेर, यत्तिकै त्यो बेठिक कुरा हो, त्यो गलत कुरा हो, तर त्यसका निम्ति आधार पनि ब्याङ्कहरूले चाहिँ अलिक दिएको छ, अनि हुने खानेलाई जसलाई ऋण चाहिएको छैन उसलाई बिना धितो पनि ऋण दिन्छ, जसलाई साँच्चै ऋण चाहिएको छ अलिकति स्टार्टअप सानो पुँजीबाट केही स्टार्ट गरौँ भनेर इमान्दार प्रयास गर्न खोज्छ उसले चाहिँ, ब्याङ्कले के गर्छ भने एकदम जमिनको पनि मुटु कलेजो त्यस्तो खालको राम्रो दाममा बिक्ने खालको धितो लिन्छ, अनि तिर्छ कि तिर्दैन त्यो ब्याङ्कमा आफूले दिएको ऋण सदुपयोग भइराखेको छ कि छैन, भैँसी पाल्ने भनेर पहिले नै तरल पदार्थमा सिद्ध्यायो पैसा कि, त्यो केही हेर्दैन किनभने धितो छँदैछ के मतलब भन्ने हुन्छ, धितो लिलाम गर्नु ऋण असुल गर्नु र धितो लिलाम गर्नु मात्रै ब्याङ्कको काम होइन, ब्याङ्कले लगानी गरेपछि त्यसको अनुगमन पनि गर्नुपर्छ र सदुपयोग भएको छ कि छैन पनि हेर्नुपर्छ, अनि त्यत्रो बिग्ने ब्याज किन राखेको त, अनि ब्याङ्कले त पैसा त सस्तो ब्याजमै पाएको हुन्छ, राष्ट्र ब्याङ्कबाट पाउँदाखेरि अन्तबाट पाउँदाखेरि पनि सस्तोमै पाएको हुन्छ, हामीले राख्यौँ भने पनि त सस्तैमा लिन्छ, अर्को कुरा चाहिँ ब्याङ्कले गरेको एउटा के ठिक देखिँदैन भने, मैले लोन लिएँ ऋण लिएँ मैले अनि त्यहाँ घटाउन बढाउन सकिनेछ ब्याज भने हुन्छ, घटाउने त कहिल्यै कुरा हुँदैन, अनि एकतर्फी ऋण जे एग्रिमेन्ट छ दुई पक्षीय सहमति बिना ब्याजको दर घटबड गर्न पाइँदैन, यो व्यवस्था गर्नुपर्छ एकतर्फी रूपमा, ब्याङ्कले एकतर्फी रूपमा मैले 9% लिएँ अलिक पछाडि 12% पुगो अलिक पछाडि 14% पुगो, मलाई थाहा छैन ऋण यति ल्याएको थियो भनेर तिर्न जाँदाखेरि त ब्याङ्कको हिसाब त मैले खल्तीमा बोकेको पैसा त के झोलामा बोके पनि नपुग्ने गरी हिसाब बनाइरहेको छ, के भयो भन्दा अस्ति नैदेखि यस बेलादेखि यति ब्याजको दर बढ्यो यस्तो गर्नु, मैले त लिने गरेको छैन ऋण कसैको खाने गरेको छैन तर खानेहरूको सुन्छु क्या म यस्तो छ भनेर, एकलौटी नै एग्रिमेन्ट जुन समयमा भयो त्यो समयको एग्रिमेन्ट यदि बदल्नुपर्छ भने ऋण लिने र ऋण दिने दुइटैको सहमतिबाट मात्रै